के तपाईहरुलाई थाहा छ कि 2026 मा मिलियन्समा भ्यू ल्याउन सकिन्छ। म एउटा कुरा तपाईलाई भन्न गइरहेको छु र तपाईहरुको भिडियोमा कहिल्यै पनि त्यसरी मिलियन्समा भ्यूज आउँदैन र कहिले पनि तपाईहरुको भिडियो कोहीले पनि हेर्दैन के। मतलब कि म यस्तो किन भनिरहेको छु, तपाईले अपलोडिङको टाइममा 99% अरु गल्ती गरिदिन्छन् अपलोड गर्नेको टाइममा सर्ट भिडियो। यदि तपाई सर्ट क्रिएटर हुनुहुन्छ भने चाहिँ त्यो 99% अरूले गल्ती गरिदिएको हुन्छन् कि त्यहाँ अपलोडिङको टाइममा तले अहिले 2026 मा नयाँ फिचर्सहरु एड गरिदिरहेको छ युट्युबले। त्यहाँ तपाईले फिचर्सहरुलाई समझ्नुपर्छ, न त तपाईको त्यो फिचर्सहरुले एनालाइज गरेर हेर्नु भएन र डाइरेक्ट अपलोड थिच्नु भयो भने तपाईहरुको भिडियोमा कहिले पनि मिलियन्समा भ्यू जाँदैन र तपाईहरुको भिडियोमा कहिले पनि एल्गोरिथमले तपाईहरुको भिडियो कहिले पनि पोस्ट गर्दैन। त्यसैले आजको यस भिडियोलाई पुरा हेर्नु होला न। यदि तपाईले भिडियो अपलोड गर्न अझसम्म पनि आउँदैन भने तपाईले यस भिडियोलाई हेर्नु भयो भने 0 बाट अहिले 2026 मा अपलोड गर्ने एउटा सही तरिका दिनेछु, जहाँबाट तपाईले अपलोड गर्नु भयो भने तपाईहरुको भिडियोमा भ्यूज आउनेको चान्सेस धेरै बढ्छ। त्यसैले म भिडियोलाई गर्न गइरहेको छु स्टार्ट र मेरो फोनको स्क्रिनमा जाउँ। म तपाईहरुको लागि भन्दैछु यस भिडियोलाई पुरा हेर्नु होला। यस भिडियोलाई पुरा हेर्नु भयो भने म तपाईलाई 100% ग्यारेन्टीको साथ भन्न सक्छु तपाईले यस भिडियोलाई के सिकेर जानुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर बिना देरी गरेर म भिडियोलाई गर्छु। र अहिले म सर्ट भिडियोको थम्बनेल लगाउँदैछु, देख्न सक्नुहुन्छ। जुन भागलाई तपाईले गर्नुहुन्छ त्यतिपछि मात्र टिकमा लगाउनु होला। अब तपाईले यहाँ प्रोसेसमा आइसकेको छ। अब तपाईले यहाँ के गर्ने, अब ध्यानसँग सुन्नुहोस् होला। यहाँ क्याप्सनमा तपाईले सर्ट्स लगाउनु होला। सर्ट लगाएपछि ह्याशट्याग ट्रेन्डिङ लगाउनु होला, ह्याशट्याग युट्युब सर्ट्स लगाउनु होला, किनकि युट्युब सर्ट्स भिडियो छ। ह्याशट्याग ट्रेन्ड लेख्नु होला। ट्रेन्ड भइसकेको देख्न सक्नुहुन्छ, त्यो मेन्सन गरिएको छ, त्यसलाई एड गरिदिनु। र अरू पनि धेरै फिचर्सहरु दिएको छ, यसलाई तपाईले बुझ्न धेरै जरुरी छ। जस्तै तल्लोपट्टि एआई युज ट्याग्स भन्ने छ, त्यसमा क्लिक गर्नु। एआई युजमा क्लिक गर्नु। यदि तपाईहरुको भिडियोमा एआई को युज भइरहेको छ भने यस गर्नुस्, यदि एआई को युज भइरहेको छ भने नो गर्नुस्। मेरो भिडियोमा एआई को युज भइरहेको छ, त्यसैले यस गरेर मैले यस्तो दिए र यति भइसक्यो। तल्लोपट्टि एउटा रिलेटेड भिडियो भन्ने हुन्छ, त्यो हो तपाईले अपलोडमा दबाइदिनु होला। अपलोडमा दबाइसकेपछि अब तपाईको त्यो भिडियो अपलोड हुन्छ। अब म स्टेप बाइ स्टेप गरेर अब कसरी अब त्यसलाई गर्ने र अब तपाईले वाइटी स्टुडियो न प्ले स्टोरबाट डाउनलोड गर्नु होला र त्यसलाई आफ्नो फोनमा इन्स्टल गर्नु होला। सो गाइजहरु, हामी अब वाइटी स्टुडियोमा आइसकेपछि अब त्यसलाई थ्री डटमा क्लिक गरेर एडिटमा जानु होला। तपाईले वाइटी स्टुडियो प्ले स्टोरमा आसानीसँग मिल्छ, त्यहाँबाट गर्न सक्नुहुन्छ। र यसलाई एडिटमा जानु होला है त। तपाईले यति गर्न नै आउँछ होला, सबैको त्यो युट्युबरहरु सबैले आउँछ। र यति भइसकेपछि हाम्रो यस्तो देखिन्छ। अब तपाईले अब यस्तो देखिसकेपछि तपाईको यस्तो टाइटलहरु कपी गर्नु होला र त्यसलाई तल डिस्क्रिप्सनमा ल्याएर पेस्ट गर्नु होला, किनकि यो फर्स्ट वाला भिडियो हो। अनि तल्लोपट्टि केही स्पेस दिनु होला र तल्लोपट्टि आफ्नो त्यो भिडियोको रिलेटेड एउटा ह्याशट्याग दिनु होला। योर क्युरिस गरेर दिने होइन है त, मैले गलत भएको छ, म यसलाई हैन नि, म यसलाई मेट्छु। र तपाईले ह्याशट्याग्स भनेर लेख्नु होला। पहिला ह्याशट्याग्स लेख्नु होला। अहिले 2026 मा यसरी गर्नुपर्छ। ह्याशट्याग्स लेखेपछि यतापट्टि सुरुमा आउनु होला। पहिला यहाँ तपाईले एउटा बक्स दिनुपर्ने हुन्छ, टिक्स बक्स, ताकि एल्गोरिथमले राम्रोसँग समझ त्यो एल्गोरिथमले त्यसलाई लगाउनु। त्यहाँ तपाईले एक ह्याशट्याग लगाएर आफ्नो च्यानलको नाम दिनु होला। आफ्नो च्यानलको नाम के हो, टेक क्यान्डो है त मेरो च्यानलको नाम। र टेक क्यान्डो लगाइदिएँ र लगाइसकेपछि हाम्रो तल्लोपट्टि अब ह्याशट्यागहरु हाल्नु भने माथिको त्यो ह्याशट्याग छ नि, हो त्यो ह्याशट्यागलाई कपी गरेर तल्लोपट्टि हाल्नु होला। र अरू पनि हामीले ह्याशट्याग हाल्नुपर्ने हुन्छ, मेन ह्याशट्यागहरु। त्यो अब तपाईले ध्यानसँग सुन्नु होला। सर्ट्स भिडियोमा धेरै एसइओ भरे गर्ने हैन कि, ताकि भिडियो एल्गोरिथमले समझ पाउँदैन कि तपाईहरुको भिडियो कस्तो भइरहेको छ भन्दाखेरि त्यसले अलिकता ह्याशट्याग्सहरु हाल्दिनु। र यति भइसकेपछि आफ्नो अनुसारको त्यो ह्याशट्याग्सहरुलाई हाल्नु होला। जस्तै मेक यु डेभ्स मनोज दे हाले मैले। युट्युबरहरुको ह्याशट्याग्स आम्म पछाडि जो आफुलाई राख्न मन छ ती र्याङ्किङ ह्याशट्यागहरुलाई त्यहाँ राख्नु होला। र यति गरिसकेपछि तपाईले यति भइसक्यो। अब हामीले यसलाई ब्याक गर्छौं र ब्याक गरिसकेपछि तल्लोपट्टि एउटा एआई युज ट्याग्स भन्ने छ, त्यसमा क्लिक गरेर एड ट्याग्स भन्ने छ नि, एड ट्याग्समा क्लिक गरेर सर्ट्स लगाउनु होला। पहिला सर्ट्स अनि फेरि ट्रेन्डिङ पोइन्ट युट्युब ट्रेन्डिङ लगाउनु होला। अब तपाईले कुनैले मान्छेले गरेको गल्ती गरिदिन्छ कि ट्याग्समा ह्याशट्याग सर्ट्स लगाउनु, ह्याशट्याग नलगाउनु होला, सिधै ट्रेन्डिङ सर्च तल्लोपट्टि। अब यति भइसक्यो। तपाईले यसलाई सेड्युल गर्न सक्नुहुन्छ सही टाइममा। र मैले त्यहाँ सेड्युल गरिसकेको छु, देख्न सक्नुहुन्छ। त्यो लिस्टेडमा गएर तल्लोपट्टि सेड्युलमा क्लिक गर्नु होला। सेड्युलमा क्लिक गरिसकेपछि फेरि त्यसमा क्लिक गर्नु, आज कति तारिक हो त्यसको डेट सिलेक्ट गर्नु होला। आज 25 अगस्त हो र यसलाई सेट गरेर तपाईले बाल्टी पब्लिक हुन चाहनुहुन्छ कि बिहानपट्टि त्यसले टाइमले सेट गरेर ओके गर्नु होला। तल्लोपट्टि ओके दिइरहेको छ। र तपाईले मिनेट पनि यहाँ सोध्छ, तल्लोपट्टि मिनेट मैले 40 मिनेटमा होस् भनेर दिएको छु र माथि सेभमा क्लिक गर्नु होला, ताकि अब अटोमेटिक तपाईहरुको भिडियो पब्लिक हुन्छ र युट्युबले आफै पब्लिक गरिदिन्छ। यदि तपाईलाई यो भिडियो कस्तो लाग्यो तपाईले कमेन्टमा बजाउन नबिर्सनु होला। र यस्तै इन्फर्मेटिभ भिडियोको लागि मलाई सब्स्क्राइब गर्न नबिर्सनु होला। अब केही समयपछि 1-2 घण्टापछि तपाईको भिडियो भाइरल हुने चाहिँ चान्सेस बढ्छ।